हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई च्यानल। त्यहाँबाट के भन्न चाहन्छ नि आई एम सो सरी गाइज होइन कति हिजो र अस्ति चाहिँ ब्लग आएन किनभने म चाहिँ तलतिर गएको थिएन होइन त्यही हो म चाहिँ तलतिर गएको छैन अनि आज चाहिँ यो ब्लग जसरी नै आउँछ। इक्जाम सकियो हिजो त्यहाँबाट चट्ट त्यही हो आज बिदा स्कुल कहाँ गइन्छ दिउँसो हेर्नै होला। अहिले मेरो खाना पाक्दैछ त्यही हो एकछिनमा भेटाउँला अहिले कता गइन्छ। सो गाइज म चाहिँ तल आइसकेँ चट्टा पारामा होइन एकछिनै गाइज मैले ब्लग स्टार्ट गरेको त्यही हो होइन बिहानबाट एकचोटि बेलुका भइसक्यो अनि आज चाहिँ खै पानी पर्ला जस्तो छैन है गाइज। ल त्यही हो आज पानी पर्ला जस्तो छैन। म चाहिँ धेरै दिनपछि बेसी हिँड्दैछु। आइएम सो सरी गाइज कति दिन भ्लग आएन हिजो अस्ति 2 दिन कि 3 दिन भ्लग आएन गाइज त्यसको लागि सरी किनभने म तलतिर गएन अनि त्यो बेसीतिर गएन होइन चट्ट पारामा अब आज चाहिँ हिँड्ने ल अब तलै गएर भेटौँ है तलतिर के हुन्छ अब आजको मेन कन्टेन्ट होइन। सो धेरै पछि बेसी आइयो अब केटाहरूलाई घाँस हालिदिउँ है चट्ट मुर्राहरू पनि छन् दुईवटा फेरि उजा अहिले यस्तो डर लाग्छ नि गाइज जस हाम्रो मुर्राहरू दुईवटा मुर्रा हो दुईवटा है स्नेक होइदिन्छ क्या गाइज फेरि यस्तोमा चाहिँ चट्ट पारामा त्यो ल 2 मुठै मुर्रा तिमीहरूलाई होइन अब गोरुहरूलाई पनि चाहियो नि त गाइज। ल्याप्प लाएर होइन ओइ म्याच लप्पै गइगयो नि यार गाइज। त्यही हो कस्तो आएको क्वालिटी यार चट्ट पारामा अब जाउँ धेरै पछि केटाहरूलाई घाँस हाल्न आइयो रिसाल छैन नि केटा के छ होइन आफ्नो मान्छेमा त्यही हो चट्ट पारामा घाँस हालिदिन्छु दाललाई होइन यी घाँस चाहिँ त फेरि डरै छ क्या गाइज त्यो कुरा गर्नुहुन्छ तपाईँहरू होइन घाँस त यति छ नि जति चाहिन्छ क्या गाइज त्यति छैन होइन काट्न आउने भने चाहिँ डह्रो तल खेततिर त्यो तल भन्दा नि है हाम्रो तल छैन हाम्रो खेत त्यो होइन ल यो खेत हाम्रो यहाँ चाहिँ खुर्सानी देख्न सक्नुहुन्छ यही हाम्रो होइन फलिरहेको हल्का खाने हो एउटा यो हेर्नु न त मकै बारीको है। त्यो गाइज मकैको पनि हेरिहाल्नुभयो होला हल्का सानो सर्ट होइन यसो ट्राई गर्दै अलिकति खाँदै जाऊँ न है। त्यो गाइज रोक है म लाइट बालेर भेट्छु ल लाइट बालेर। सो होइन अब चाहिँ यहाँ चट्टालाई अलिकति चिउरा झिक्नु पर्ने हुन्छ यी माल होइन यी यस्तो दामी बाख्ना राख्नु गाइज हल्का गोजीमा हालेर जाऊँ त्यही हो चट्ट पारामा रोक्नै अर्कोबाट खिच्छु त्यही हो अब त चिउरा हाल्न गइरहेको छु गाइज म अहिले लास्ट रिस्की ठाउँमा ल्याएको मैले किनभने एकछिन गाइज यार यहाँ नहाल है साथीभाइहरू त्यो गाइज एकछिन यार कस्तो पर्छ यार गाइज त्यसो त्यही हो गोजीमै हाल्नु पर्ने भयो गाइज त्यही हो होइन
त्यही हो गाइज होइन हल्का अब खानु पनि पऱ्यो नि त एकछिन अब बाँधेर आउँछु सो त्यही हो अब चाहिँ हात पनि धोएर जाऊँ पानी पऱ्यो नि गाइज पानी पऱ्यो भने ल्याङ हुन्छ होइन त्यहाँ चल्दिउँ ल अब अहिले भेटौँ है त्यही हो गाइज अब चाहिँ घरतिर लाग्यो पानी पर्ला जस्तो हो चट्ट पारामै त्यो जानु खाएँ जाम ल चट्ट पारामा पानी छिटाएको आयो यार त्यही होइन छिटछिट हिँड्नुपर्ने हुन्छ अब चाहिँ माथितिर गएर भेटौँ किनभने पानी पऱ्यो भने ल्याङ हुन्छ गाइज ल माथि गएर भेटौँ है सो गाइज म चाहिँ माथि यहीँ भिडियो गर्ने ठाउँमा आइसकेँ गाउँ त्यही हो आजको लागि चाहिँ यति नै होप यु गाइज लाइक द भिडियो इफ यु लाइक गाइज द भिडियो इङ्ग्लिस खतरा हानिदिएको होइन हल्का परिरहेको थियो त्यही भएर छाता बढिदिरहेको छु ल आजको लागि यति नै लाइक सब्सक्राइब कमेन्ट बाई